बतासरी आकाशभरि उडिरहु तिम्रै हो जमाना, बतासरी आकाशभरि उडिरहु तिम्रै हो जमाना, जीत सबै तिम्रै लागि तिमीलाई मेरो शुभकामना। खोला बनी सधैँभरि बगिरहु गर्दै जाऊ सामना, खोला बनी सधैँभरि बगिरहु गर्दै जाऊ सामना, संसार सबै तिम्रै लागि तिमीलाई मेरो शुभकामना। समयसँगै गति थप्दै कुदिरहु म गर्छु त्यही कामना, समयसँगै गति थप्दै कुदिरहु म गर्छु त्यही कामना, अजम्बरी फुलसरी फुलिरहु तिमीलाई मेरो शुभकामना, तिमीलाई मेरो शुभकामना। नमस्ते, फेरि आज तपाईँका लागि एक हप्तापछि स्वागत गर्न उपस्थित छु म कृष्ण आर्याल, टाइम्स एफएम 90.6 मेगाहर्जको कार्यक्रम कथाभित्रका गीतहरू लिएर प्राविधिक मित्र रिजन श्रेष्ठको साथमा। आज हामी कार्यक्रममा नर्थ क्यारोलिनाको विलियम सिडनी पोर्टरमा सन् 1862 जन्मेका विश्व प्रसिद्ध साहित्यकार ओ हेनरीको कृतिलाई सम्झनेछौँ। साहित्यकार, पत्रकार, कथावाचक हुँदाहुँदै पनि व्यङ्ग्यात्मक शैलीमा पनि धनाढ्य मानिने ओ हेनरीका थुप्रै पुस्तकहरू विश्व साहित्य सङ्ग्रहमा सङ्ग्रहित छन्, जसमा द फोर मिलियन 1906, हार्ट अफ द वेस्ट 1907, द जेन्टल ग्राफ्टर 1908, द भोइस अफ द सिटी 1908, अप्सन्स 1909 आदि पर्दछन्। यिनै कलेक्सनहरूभित्र रहेका उनका थुप्रै जीवन्त कृतिहरूमध्येको एउटा कृति हो द गिफ्ट अफ द मेजाई। हजुर, आज हामी उनको यही कथाको अनुवाद समेट्ने प्रयासमा छौँ। हरेक दिन पवित्र हुन्छ, महत्त्वपूर्ण हुन्छ, त्यसैले त्यो पवित्र दिनको सन्ध्यामा जुटेका हामी तपाईँ र म पनि किन उपहार साटासाट नगर्ने? आउनुहोस् हामी पनि उपहार साटासाट गरौँ। म बोल्छु केही, तपाईँ सुनिदिनुहोस्। बाँकी सबै भूमिका ओ हेनरीको कृति द गिफ्ट अफ द मेजाई मा नै हुनेछ। कथाको कुरा गर्दा कथाले उपहारलाई अगाडि सारेको छ। हो, कुनै सुअवसरमा उपहार आदान प्रदान गर्दाको चिर स्मरणीय परिवेशलाई लिएर विश्व प्रसिद्ध साहित्यकार ओ हेनरीद्वारा लिखित अत्यन्तै मार्मिक, शिक्षाप्रद र सर्वश्रेष्ठ लघुकथा द गिफ्ट अफ द मजाई या मजाईको उपहार नै आज यो विशेष दिनमा विशेष उपहार स्वरूप सिर्फ तपाईँका लागि प्रस्तुत हुँदैछ। कथा अत्यन्तै उत्कृष्ट छ, साथै कथाका केही नयाँ कथामा केही नयाँ शब्दहरू प्रयोग गरिए तापनि लेखकको प्रस्तुतिकरण र शैली यथावत नै राखिएकोले आशा छ यहाँहरूले स्वीकार्नुहुनेछ। श्रोता, मजाई तीनजना विद्वान मानिसहरू थिए, निश्चय नै विद्वान मानिसहरू, जसले भर्खर जन्मेका जिजस क्राइस्टलाई दानाको भाँडामा उपहारहरू ल्याएका थिए। ती मजाईले नै क्रिसमसमा उपहार दिने चलन चलाए। यसै गरी मानिसहरूले बिस्तारै बिस्तारै एक आपसमा उपहार या ग्रिटिङ कार्ड्सहरू पठाउन थाले। यिनै विश्वास र सद्भाव लुकेका हुँदा यस्ता अवसरमा दिइने उपहारहरू निसन्देह विद्धतापूर्ण हुन्छन् र यसरी उपहार दिनेहरूमा यी दुई लोग्ने स्वास्नी जिम र डेल्ला आजकल जहाँ कहीँ पनि सबभन्दा ज्ञानी ठहरिन्छन्, तिनीहरूलाई नै मजाई ठानिन्छ। हुन्छ त, आउनुहोस् अब ओ हेनरीको कथाको सुरुवात गरौँ। द गिफ्ट अफ द मजाई बाई ओ हेनरी। कथाका प्रमुख पात्र जिम र डेल्ला बीच साह्रै घनिष्ठता छ, माया प्रेम छ, त्यसैले कहिलेकाहीँ उनीहरू एक आपसमा भन्ने गर्छन्, आँखाको गाजल फुलको सुवास, निधारको टिका जस्तै एकले अर्कोलाई दिल या हृदयमा सजाउने छन्। यदि राम्रो जीवन नै खुसी हो, खुसी नै जीवन हो भने यसलाई सजाइदिने बाचा गर्छन्, खुसीपूर्ण बनाउने बाचा गर्छन्। अनि डेल्लाले जिमको र जिमले डेल्लाको तारिफ यसरी गर्छन्। श्रोता, ती दुई जीवन सहयात्री जिम र डेल्ला बीचमा समझदारी, घनिष्ठता, माया, प्रेम र सद्भावको कुनै कमी थिएन। बस केही कमी थियो भने उनीहरूका आधारभूत आवश्यकताहरू पूरा गर्न चाहिने अर्थ या पैसाको कमी थियो। धनले गरिब थिए उनीहरू, जति पटक गन्दा पनि उति नै थियो। त्यति बेलासम्म जोडिएको पैसा
$1.87 मात्र। त्यस मध्येको 60 सेन्ट पेनीमा थियो। त्यो पनि किराना पसले तरकारी पसले कसाईसँग मोल तोल गरेर कन्जुसीको दोषारोपणले गाला रात हुन्जेलसम्मको व्यवहार सहेर भए पनि पटक्कै पिच्छे 1-2 सेन्ट कम दिएर जोगाइएको पैसा थियो। डेल्लाले त्यही पैसालाई फेरि फेरि गर्दै 3 पटक सम्मन गनिन्। जति गन्दा पनि उही हो, $1.87 मात्र। तर उपहार किन्नको लागि अपुग र अप्राप्त। त्यो दिन आफ्नो सबभन्दा मनमिल्ने मानिसलाई उपहार या ग्रिटिङ कार्ड्स दिनुपर्ने पवित्र दिन थियो। खाना खाने नै पैसाको अभाव भइदिएपछि त्यो सानो डेराको घरमा दुःख मनाउनु सिवाय अरू केही उपाय थिएन। डेल्लाले त्यसै गरिन्, मुस्कुराउन छोडिदिन्, आँसु ढिक्का बर्साइन् र सुक्क सुक्क गर्दै दुःखी मानसिकता दर्शाइन्। डेल्ला क्रमशः गर्दा गर्दै सुक्क सुक्कबाट घुक्क घुक्क गर्न लागेपछि घरको हालत नै बिग्रियो। सानो नै भए पनि त्यो घर फर्निचर सहित गरी प्रति हप्ताको $8 लिइएको थियो। त्यो डेरा बसाई त्यस्तो दयनीय त थिएन, तर उनीहरूको हालत भने माग्ने मगन्तेको जस्तो भइसकेको थियो। घरको ढोका निरको पेटीमा पत्र मन्जुसा थियो, तर यसमा कुनै चिठी पस्दैन थियो। यसै पत्र मन्जुसासँगै एक बिजुलीको घन्टी थियो, जुन बिस्तारै थिचे पनि आवाज आउँथ्यो। भने यसको नजिकै पत्र मन्जुसा निरै मिस्टर जेम्स डिलिङघाम योङ नाम अङ्कित प्लेट पनि थियो। मिस्टर जेम्स डिलिङघाम योङ उही जिमको पुरा नाम थियो। जिमले आफ्नो पुरा नाम अङ्कित त्यो महँगो प्लेट आफ्नो प्रति हप्ता $30 कमाइ हुँदा सम्पन्नताको अवस्थामा बनाउन लगाएको थियो। अहिले उसको आम्दानी घटेर $20 पुगेकोले डिलिङघाम लेखिएको अक्षरहरू धमिला र अस्पष्ट देखिएका छन्। मानौ ती साना साना हुँदै गएर विनम्र र सरल डी ली घा आदि मात्र हुन लागेका जस्तै देखिन्छन्। तर आजकल पनि जब मिस्टर जेम्स डिलिङघाम योङ घर आउँथे, पहिले पहिले झैँ गर्दै आफ्नो सोही नेम प्लेट भएको कोठाभित्र पुग्दथे। त्यहाँ उनलाई जिम भनेर पुकारी सधैँ स्नेहपूर्वक अँगाल्ने उसकै श्रीमती जेम्स डिलिङघाम योङ कुरिरहेकी हुन्थिन्, जसको परिचय डेल्लाको रूपमा भइसकेको छ। जिम र डेल्ला मायालु जोडी थिए। तर डेल्लासँग जिमका लागि यो दिनमा उपहार दिने पैसा छैन। त्यसैले डेल्लाले धेरै बेर रोएर बिताएपछि गालामा रहेको आँसुको दाग मेट्न पाउडर लगाइन्। तिनी झ्याल्ने र उभिन् र खिन्न भएर बाँझोबारीको धुस्रो बार्नेर हिँडिरहेको एउटा फुस्रो बिरालोलाई हेरिरहिन्। त्यस दिन डेल्लासँग जिमका लागि उपहार किन्न केवल $1.87 मात्र थियो। त्यसैले तिनले महिनौदेखि यता यथाशक्य एक पेनी जोगाउँदै आएको नतिजा यति नै थियो। हप्ताको $20 हातमुख जोड्न पनि धौधौ थियो भने सधैँ जसो हिसाब गरेभन्दा बढी नै खर्च हुन्थ्यो। त्यसैले जिमको निमित्त उपहार किन्न खर्च गर्न सकिने रकम केवल $1.87 मात्र भएकोले डेल्लाले राम्रो उपहार किन्ने योजना गर्न मात्र निकै लामो समय बिताउनु परेको थियो। किनकि डेल्लाले उसलाई कुनै सुन्दर अप्राप्य खाँदिलो सुहाउने र योग्य उपहार दिन चाहेकी थिइन्। हुन त श्रोता, आफ्नो मान्छेलाई उपहार नदिँदा पनि आफ्नै हुन्छ, तर त्यो विशेष दिनमा डेल्लाले दिन चाहिन्। लामो समय दिन महिना साल हुँदै बित्यो। डेल्ला र जिममा कुनै त्यस्तो असमझदारी थिएन। उनीहरू सधैँ हँसिला र खुसी देखिन्थे अनि सधैँ भन्ने गर्थे, दिन महिना साल यसै गरी बित्दै जानेछन् अनि हामीहरू यसै गरी मायामा बाँच्नेछौँ अनि मायामा नै मर्नेछौँ। बिचमा मुख हेर्ने ऐना थियो। $8 डेरामा यस्तो ऐना देखिन्छ नै। ज्यादै दुब्लो र चपल मान्छेले मात्र छिटो छिटो आफ्नो प्रतिबिम्बलाई हेरेर आफ्नो अनुहार पत्ता लगाउन सक्थ्यो। डेल्ला दुब्ली भएकी हुनाले यस कलामा प्रवीण थिइन्।
अकस्मात डेल्ला झ्यालबाट छिट्टै घुमेर फर्किन् र ऐनाको अघिल्तिर उभिन्। उनका आँखाहरू चम्किला थिए, तर 20 सेकेन्डभित्रै उनको अनुहार रङ्गहीन हुन पुग्यो। तिनले आफ्नो कपाल निरन्तर तान्दै गइन् र यसलाई पूर्ण रूपमा छाडिदिइन्। श्रोता, अब जेम्स डिलिङघाम योङ परिवारमा दुवै लोग्ने स्वास्नीले गौरव मान्ने दुई कुरा मात्र बाँकी थिए। एउटा जिमको बाबु बाजेको पालादेखिको सुनको घडी र अर्को कुरा डेल्लाको कपाल थियो। जिमको सुनले बनेको घडी र डेल्लाको कपाल संसारभरि नाम चलेका स्मरणीय वस्तुहरू थिए। सेवा अरबकी महारानी पनि त्यो साँगुरो ठाउँमा हावाको लागि बसेको भए डेल्लाले कुनै दिन सुकाउन झ्यालबाट खसालेको कपालले ती रानीका गहना र सम्पत्ति अनि श्रृङ्गारलाई तुच्छ तुल्याइदिन्थ्यो र तिनीहरूको मूल्य घटाइदिन्थ्यो। महारानी त्यही डेरा छेउ गल्लीमा टक्क उभिएर डेल्लाले घाममा सुकाउँदै गरेको कपाल हेर्थिन् र आफ्नो फुस्रो ठुटे कपाल मुसमुसाउँथिन् रे। त्यसै गरी कहिलेकाहीँ सवारी रोकिँदा जिमको गल्ली अगाडि आएर आतुर जस्तो बन्दै पर्ल्याक पुर्लुक यत्र तत्र नजरहरू छरप्रस्ट्याइरहेका बुद्धिमान राजा सुलोमानका आँखा कुनै एउटा चम्किलो वस्तुमा गएर टुकटक्क रोकिन्थे रे। के अन्दाज गर्न सक्नुहुन्छ? राजा सुलोमानको आँखा अचानक रोकेर आफैतिर आकर्षण गर्ने त्यो प्रिय वस्तु के थियो होला? श्रोता, त्यो चिज लामो कपाल भएकी डेल्लाको श्रीमान जिमको घडी थियो। जसरी डेल्लाको कपाल देखेर महारानी सेवा पनि हुरुक्क हुन्थिन्, त्यसै गरी जिमको घडी देखेर राजा सुलोमान पनि अत्यन्तै आकर्षित भएका थिए। डाहा गर्दथे, ईर्ष्या गर्दथे उनको त्यो घडी देखेर। त्यसैले जब जिमले त्यो थोत्रो डेरामा बस्दै पटक पटक घडी झिकेर हेर्दा राजा सुलोमान डाहाले आफ्ना ठुटे दारी उखेल्थे रे। यसरी जब खैरो पानीको झरना झैँ चम्कँदै र घुम्राउँदै डेल्लाको सुन्दर लामो कपाल झ्यालबाट तल झर्थ्यो, मानिसहरू आश्चर्यपूर्ण बनेर हेरिरहेका हुन्थे। यति मात्र होइन, डेल्लाको कपाल घुम्राएर हिँड्दा पनि घुँडासम्म पुग्थ्यो र तिनको लागि कपडा ओढे जस्तै देखिन्थ्यो र तिनले हत्तपत्त फेरि कपाल बाँध्दछिन् अनि त्यही पुरानो डेराको एक कोठाभित्र कपाल फुकाएर एकपटक निर्मल र निश्चल भएर थोत्रो रातो गलैँचामा एक दुई थोपा आँसु झार्दै उभिइन्। तिनले आफ्नो पुरानो खैरो ज्याकेट झटपट लगाइन्, हतार हतार आफ्नो पुरानो खैरो टोप लगाइन्, स्कर्टको सर र आवाज निकालेर आँखामा चमक लिएर ढोकामा हत्तपत्त निस्किन् र भर्याङ हुँदै सडकमा पुगिन्। भिडभाडले ढाकिएको व्यस्त सडकमा पनि डेल्ला आफ्नै सोच र दृढतामा हराएकी छन्। उनको त्यो अनौठो पाराको हिँडाइ देख्दा त लाग्छ डेल्लाले यति बेला पनि बस उही प्रिय मान्छेको तस्विर आफू बीच सजाएकी छन् र हुनसक्छ यो गीतको भाव जस्तै माया प्रेमले सिर्जना गर्ने कल्पनाको सागरमा आफूलाई डुबाएकी छन्। हिँडाएपछि डेल्ला सारा लोकलाई नै आश्चर्यचकित पार्ने आफ्नो त्यो लामो कपाल सम्हाल्दै त्यहाँ गएर रोकिन् जहाँ एउटा ठुलो साइनबोर्ड थियो र त्यसमा लेखिएको थियो, श्रीमती सोफ्रिन हरेक किसिमका कपालका सामान पसल। डेल्लाले त्यो बोर्ड राम्ररी पढिन् र त्यो कपाल सम्बन्धी कारोबार गर्ने पसलभित्र बसिरहेकी सोफ्रिनीसँग सोधिन्, के तपाईँ मेरो यो लामो कपाल किन्नुहुन्छ? तिम्रो? हो, हुन त म कपालको कारोबार गर्छु, म कपाल किनबेच गर्छु, तर तिम्रो कपाल कस्तो छ टोप फुकाला त हेर्नुपर्छ के, पहिला हेरौँ तिम्रो कपाल अनि राम्रो रहेछ भने किनौला। जब सोफ्रेनीले त्यसो भनिन्, डेल्लाले आफ्नो ह्याट निकालिन्। खैरो झर्नासरी घुङ्रिँदै तल भुइँसम्म झर्यो डेल्लाको कपाल। लहरा जस्तो लामो डेल्लाको नागबेली बन्दै लत्रेको कपालको थुप्रोलाई अनुभवी हातले उठाउँदै ती पसले श्रीमतीले भनिन्,
म तपाईको कपाललाई $20 दिन सक्छु के बेच्नुहुन्छ हुन्छ हुन्छ मलाई छिट्टै दिनुस् न बरु डेल्लाले भनिन् वर्षौंदेखि बजारमा किच किच गरेर जोगाएको पैसा मात्र $1.87 मात्र छ $20 भन्नु डेल्लाका लागि धेरै ठूलो रकम बन्यो ठूलो रकम मात्र होइन श्रोता उनले आज त्यो $20 रकम हातमा पाउँदा अरु केही सम्झेकी छैनन् किनकि आज त्यस्तै दिन परेको छ अहो दुई घण्टा त जिमको निमित्त क्रिसमस डेको उपहारको कल्पनामै बिताइन् उनले र जिमलाई सुहाउँदो उपहारका लागि ती पसलहरूमा धुई धुइती खोज्न थालिन् आखिरमा उनले त्यो उपहार भेटिन् सोचिन् यो जिमका लागि मात्र बनेको थियो र अरु कसैका लागि पनि होइन अरु कुनै पसलमा यस्तो कुरो पनि थिएन भन्ने उनले राम्रोसँग बुझेकी छन् किनकि उनले अरु सबै पसलहरू खोजिसकेकी छन् किनकि उनले अरु सबै पसलहरूमा यस्तो सामान खोजिसकेकी थिइन् जिमका लागि त्यो उपहार खोज्दै गर्दा उनले सम्झिन् सबैभन्दा ठूलो उपहार त हाम्रो त्याग हो हाम्रो माया हो जुन अमर रहनेछ सम्झिन् जिमले सधैँ उनलाई कोमल मुहार गजल जस्ता गफ गर्ने चञ्चल उनी जिउँदो ताज महल हुन् भन्थ्यो अनि सधैँ भन्थ्यो डेल्ला हाम्रो प्यार जन्म जन्म भरसम्म अमर रहनेछ श्रोता त्यसरी अरबी महारानी सेवाको शुद्ध मन खुम्चाइदिने डेल्लाको त्यो लामो कपाल बेचेर उनले एक रत्ती पनि दुःख नमानिकन किनेको त्यो चिज प्लाटिनमको साधारण तर परिमार्जित खालको घडी राख्ने बुट्टा समेत भएको सिक्री थियो यहाँहरूको स्मरणका लागि म फेरि भन्छु श्रोता त्यो घडीको चेन थियो या सिक्री थियो यो आडम्बरी ढाँचाको थिएन परन्तु खादिलो भइकन पनि किमती थियो जस्तो कि सबै उत्तम कुराहरू हुनुपर्दछ डेल्लाले किनेको त्यो सिक्री जिमको घडी सुहाउँदो थियो यो देख्ने बित्तिकै उनलाई थाहा भयो कि यो जिमलाई मिल्दो थियो यो ऊ अनि उसकै घडी सुहाउँदो थियो हेर्नमा सादा तर किमती यो बयान दुवै जिम र त्यो घडीको सिक्रीमा लागु हुन्थ्यो यसको लागि डेल्लासँग त्यो पसलले $21 लियो र डेल्ला 87 सेन्ट मात्र लिएर घर हतारिँदै फर्किन् श्रोता ख्याल गर्नुहोला त्यो सिक्री घाँटीमा लगाउने नभएर घडीको सिक्री थियो अनि त्यो घडी जुन जिमले लगाउँथे त्यो अत्यन्तै प्रसिद्ध र राजा सोलोमानले शुद्ध ईर्ष्या गरेको घडी थियो आफ्नो जीवन साथीलाई अझ सजाउने सोचमा डेल्लाले यो उपहार किनिन् आफ्नो मूल्यवान लामो कपाल बेचेर फर्किँदै गर्दा हिँडाइको कति पनि अनुभव भएन डेल्लालाई उनी साह्रै खुसी थिइन् सायद जीवनमा पहिलो पटक मनभरि सोच्दै कि आफ्नो यो उपहारमा उपहारको उपहार सिक्रीमा त्यो अमूल्य घडी लगाएर जिम जो सुकै सामु पनि घडीमा समय हेर्न उत्सुक हुनेछन् किनकि डेल्लालाई थाहा थियो घडी भव्य भए पनि सिक्रीको सट्टा पुरानो छालाको फिता लगाएको हुनाले जिम यसमा लाज मानेर हेर्दथ्यो खुलेर सबैलाई देखाएर हेर्न हिचकिचाउँथ्यो जब डेल्ला त्यो उपहार लिएर घर पुगिन् उनको उत्तेजनामा अलिकति व्यावहारिक बुद्धि र होस आयो तिनले कपाल घुमार्ने फलामे यन्त्र झिकिन् तर व्यर्थ भयो ग्यास बालिन र कपाल घुमारिनन् बरु कपाल काट्दा लागेका चोट सुमसुमाउन थालिन् कपाल नभएर के भो त उनको सोचाइ थियो उदारता मायाले गरेको यो कार्य महान हो साह्रै ठूलो कार्य हो 40 मिनट भित्रैमा डेल्लाको टाउको मसिनो छोटो ठुटे रौँले मात्र ढाकिएको भयो जसले गर्दा तिनी रल्लिएको स्कुले ठिटो झैँ देखिन पुगिन् तिनले ऐनामा आफ्नो प्रतिबिम्बलाई धेरै बेरसम्म बडो होसियारी र सचेतताका साथ हेरिन् जिमले कपाल किन फालेको भन्ला रिसाउला सायद आजको रातै नबोल्ने पो हो कि जिम रिसले नमारे त तिनले मनमा नै भनिन् दोस्रो बाजी सायद उसले भन्नेछ
म कुनै टापु कि केटी जस्तै देखिन्छु तर म के गरौ त कपाल नकटाएर एक डलर र 87 सेन्टले मात्र म तिमीलाई कसरी उपहार ल्याउन सक्छु र जिम त्यसैले मैले त कपाल काटिदिए जिम तिमी जेसुकै भन सधैँ जसो अफिसबाट सबैले फर्कने जिम किन होला आज फर्केको छैन श्रोता यो साँझको 7 बजिसकेको समय छ बिहानै गएको जिम अहिलेसम्म फर्केको छैन डेल्ला उसलाई भेट्न आतुर बनेकी छन् अनि उनले ल्याएको उपहार उनकै हातमा राखेकी छन् उनी आतुर छन् कति बेला जिम आउला र मैले उपहार दिन पाउला भनेर जिमको लागि कफी तयार भयो र आलु चप पकाउन स्टोभमाथि तावा राखिएको थियो जिम कहिले ढिला आउँदैनथ्यो डेल्लाले आजको दिन जिमलाई उपहार स्वरूप दिन भनेर ल्याएको सिक्री आफ्नो मुट्ठीमा नै बन्द गरेर राखेकी छन् र उनी जिम पस्ने ढोका नजिकैको टेबलको छेउमा बसिन् तब तिनले भर्याङको पहिलो खुड्किलोमा नै जिम आउँदै गरेको खुट्टाको आवाज सुनिन् र एकछिन त तिनी डरले निली भइन् प्रतिदिन ससाना कुरामा मौन प्रार्थना गर्ने तिनको बानी थियो र अहिले तिनले गुनगुनाइन् हे ईश्वर म जिमका लागि अझ धेरै राम्री लागु ढोका खुल्यो जिम भित्र पसे र ढोका ढाप्प थुने जिम यति बेला दुब्ला र गम्भीर देखिएका थिए बिचारा जिम 20 वर्षका मात्र थिए तर परिवारको जिम्मेवारी लिएका उनलाई एउटा ओभरकोटको आवश्यकता थियो र उनीसँग पन्जा पनि थिएनन् ऊ लुक लुक कापिरहेको जस्तो देखिन्थ्यो जिम ढोकाभित्र पसे मानौ शिकारको गन्ध पाएर खुम्चेको कुकुर झैँ निश्चल भएर उनका आँखा डेल्ला माथि परे र ती आँखामा भएको अभिव्यक्ति डेल्लाले कति पनि बुझ्न सकिनन् र यसले गर्दा उनी त्रस्त भइन् यो रिस थिएन न आश्चर्य न घृणा न भय न त डेल्लाले आशा गरेको अरू कुनै भावना नै थिए त्यो विचित्र भाव आफ्नो अनुहारमा ल्याएर डेल्लाले जिमलाई घुरेर हेरिरहिन् जिमले पनि त्यस्तै अचल बनेर डेल्लालाई हेरिरह्यो यति बेला घडीले रातलाई निम्त्याइसकेको थियो चन्द्रमा उदाइसकेको थियो जब दुवैजना डेल्ला र जिम त्यो रात भेट भए पहिले जस्तै गरी नयाँ गफ सुरु गर्न सकेनन् पहिले भएको भए आफै शर्माए झैँ गर्दै जिमको हात समाएर रङ्गीन सोचाइले भावनात्मक गजल गुनगुनाइदिन्थिन् डेल्ला भन्थिन् पहिले जब जिम यसै गरी बन्द कोठाभित्र पस्थे चन्द्रमाको प्रकाशले फुल बर्सन्थे प्यार छचल्किन्थ्यो हावाले खुसी ल्याइदिन्थ्यो अनि डेल्ला लाजले टाउको लुकाउन बाध्य हुन्थिन् रे चाँदनी रात डेल्ला टेबलबाट चल्मलाइन् थोरै मात्र हिँडिन् र जिमलाई झम्टाँदै भनिन् मेरो प्यारो जिम तिनी कराइन् मेरो प्यारो जिम आज यस्तो दृष्टिले मलाई नहेर्नुहोस् न मैले आफ्नो लामो कपाल कटाएर बेचेँ कारण मैले तपाईँलाई यो दिनको उपहार नदिइरहन सकिनँ यसमा केही छैन जिम केही छैन यो फेरि उम्रिहाल्छ नि नरिसाउनुहोस् न के तपाईँ रिसाउनु भएको मैले यसो गर्नु परेर गरेकी हुँ फेरि जिम मेरो कपाल त गजबसँग छिट्टै बढिहाल्छ नि किन चुप लाग्नुभएको मलाई यो दिनको शुभकामना नदिने शुभकामना भन्नुहोस् न मेरो जिम हामी रमाउन तपाईँलाई थाहा छैन मैले यो कपाल बेचेर कस्तो राम्रो सुन्दर उपहार तपाईँका लागि ल्याएकी छु केही बेरपछि झस्के झैँ गरेर जिमले सोधे डेल्ला तिमीले कपाल काट्यौ हो जिम हो मैले कपाल कटाएर बेचिदिएँ डेल्लाले भनिन् के तपाईँलाई यसो गरेको मन परेन कपाल नभएर के भयो त जिम म त मनै छु नि के छैन त जिमले कोठाको यताउति उत्सुकतापूर्वक हेरे झैँ गरेर भने त्यसो भए डेल्ला तिमीले कपाल कटायौ अनि अब त्यो तिम्रो लामो अमूल्य कपाल रहेन होइन त तपाईँ त्यो नखोज्नुहोस् न जिम
त्यो त बिक्री भइसक्यो मैले भन्दैछु नि मैले त त्यो कटाएर बेचिदिए मैले तपाईका लागि बेचिदिए त्यो मेरो लामो कपाल तपाई किन सुकसुकाउनुहुन्छ म माया काट्न सक्दिन त्यसैले यो पवित्र दिनमा उपहार दिनका लागि त्यो कपाल कटाए तपाई हाँस्नुस् न नरुनुस् न यसैगरी डेल्लाले भन्दै गइन् आज त कुनै उपहार या शुभकामना दिने साँझ हो यो सब मैले तपाईकै लागि गरेकी हुँदा म प्रति व्यवहार राम्रो गर्नुस् न जिम हेर्नुस् त ठुटा त छन् नि पलाइहाल्छन् नि तर तपाईँको लागि मेरो माया काटिएपछि त फेरि पलाउँदैन होला नि यो दिन फेरि आउला नआउला त्यसैले तपाईँका लागि मेरो मायाको लेखाजोखा कसैले गर्न सक्दैन जिम ओ साँच्ची आलु चप सेलाइसके फेरि सेकाउँ कि जिम आफ्नो मूर्खताबाट जिम भर्खर बिम्जे झैँ भए उसले आफ्नो डेल्लालाई अङ्गालोमा कसे र आफ्नो पुरानो ओभरकोटको खल्तीबाट एउटा पोको झिकेर टेबलमा राख्दै भने म प्रति कुनै गलत धारणा नल्याउ डेल्ला कपाल काटेर खौरेर या नुहाएर मेरी प्रियसी तिमीलाई मैले कम रुचाउने भन्ने त्यस्तो कुनै कारण छैन यो पोको फुकाउन तिमीलाई थाहा भइहाल्छ नि म पहिले किन स्तब्ध भएको थिएँ भनेर डेल्ला खुसी हुँदै आफ्ना सेता औँलाले आफ्नो प्राण प्रिय जिमले ल्याइदिएको त्यो पोकोको डोरी र कागज च्याछिन् जब त्यस रङ्गीन पोको भित्रको चिज देख्छिन् चुलबुले अनि हर्षित डेल्ला अब दुखी भइन् हरे आई माई उनी त घुक्क घुक्क र घुवाँ घुवाँ गर्दै रुन पो थालिन् जिमलाई सान्त्वना दिँदा दिँदै हैरान भयो सबै शक्ति लगाउनु पर्यो जिमले उनलाई फकाउन श्रोता के तपाईँले अनुमान लगाउनु भयो त श्रीमानको उपहार देखेर ती डेल्ला किन रोइन् होला किनकि प्रिय श्रोता जिमले त्यो विशेष दिनमा डेल्लालाई उपहार दिन भने ल्याएको त्यो चिज धेरै कालदेखि उनले तारिफ गर्दै आएको कपाल कोर्ने काइयै काइयाको सेट थियो सुन्दर काइयाहरू शुद्ध कछुवाको हाड जडाउ भएका चिल्ला छेउ भएका लामो कपालमा लगाउन मिल्ने रङ भएका काइया थिए डेल्लालाई थाहा थियो ती किमती काइया थिए र धेरै पहिले नै पाउने आशै नहुँदा पनि डेल्लाको हृदयले तिनलाई रुचाएर पाउने इच्छा गरेको थियो र अब ती काइयाहरू तिनका थिए तर ती काइयाले सिँगार्नुपर्ने डेल्लाको लामो कपालका जुल्फी भने गइसकेका छन् काटिसकेका छन् तैपनि डेल्लाले आफ्नो प्रिय जिमले उपहार भने ल्याइदिएका ती काइयालाई छातीमा टाँसिन् र आखिरमा तिनले धमिलो आँखाले हेर्दै शिर उठाएर मुस्कुराउँदै भन्न सकिन् मेरो कपाल चाँडै बढ्छ जिम चाँडै बढ्छ यस्तो चाँडो बढ्छ कि जिम तर डेल्लाले बाहिरभन्दा भित्र मनमा नै प्रसन्न भएर भन्छिन् अहो अहो जिम मैले त तपाईँलाई यो उपहार दिनै बिर्सेछु डेल्लाले उत्सुकतापूर्वक जिमका लागि आफूले ल्याइदिएको त्यो उपहार हत्केलामा राखेर जिमलाई देखाउँदै भन्छिन् के यो सिक्री सुन्दर छैन त जिम यसलाई भेट्टाउन मैले सम्पूर्ण सहरभरि खोजेँ अब त्यो छालाको फिता फालिदिनुहोस् अनि हरेक दिन सबै मान्छेले देख्ने गरी हात ढल्काउँदै घडीमा समय सही पटक हेर्नुहोस् हजार पटक हेर्नुहोस् म घडीमा नै राखिदिन्छु खै तपाईँको घडी दिनुहोस् त यो सिक्रीमा त्यो घडी कस्तो देखिँदो रहेछ म हेर्न चाहन्छु के तपाईँको घडी दिनुहोस् न प्लिज डेल्लाको कुरा मान्नुको सट्टा जिम सोही कोठाको एक कुनामा बिस्तारै बसे र आफ्नो टाउको पछाडि हात राखेर रा मुसुक्क हाँसे र घडी मागिरहेकी डेल्लालाई थोरै टाउको झुकाउँदै भने डेल घडी छैन तिमीले मेरो लागि उपहार किन्न कपाल कटाए जस्तै मैले तिम्रो लागि त्यो उपहार किन्न त्यो घडी बेचिदिएँ डेल हो मैले घडी बेचिदिएँ लेऊ डेल हाम्रा यी उपहारहरू एकातिर राखौँ र केही समयसम्म राखी छोडौँ तिनलाई अहिले प्रयोग गर्न नसकिने खालका अति सुन्दर छन् डेल मैले तिम्रो लागि कपाल कोर्ने काइयो उपहार किन्न त्यो अमूल्य घडी बेचेँ
अनि तिमीले मेरो अमूल्य घडी सजाउने यो सिक्री किन्न आफ्नो त्यति लामो कपाल कटायौ? होडेल, फेरि फेरि यो दिन आउला नआउला, त्यसैले हेडेल सजाऊ यी मनमा यी उपहारहरू, भइगो भइगो छोडिदेऊ बितेका कुराहरू, अनि सिकाउन बरु ती आलुचप र खाने कुराहरू। हामी धन्य छौँ डेल, हामी धन्य छौँ, हाम्रा यी उपहारले हामीलाई इतिहासको पानामा उतार्नेछन्। त्यसैले आऊ नाचौँ डेल, अनि सँगै सजाइदेऊ यो पल, यो समय अनि यो रात। आऊ डेल, पर पौडेको चन्द्रभन्दा पनि पर जाऊँ, क्षतिजमा जाऊँ, छोडिदेऊ रूप, छोडिदेऊ कपाल, छोडिदेऊ घडी, छोडिदेऊ यो दुनियाँको फिक्री लिन। हुनसक्छ यसमा यात्रा गर्दा गर्दै हाम्रो जीवन यात्रा नै समाप्त होला, तर आऊ डेल, जाउँ पर खुल्ला क्षतिज पारी गएर यो पल यो दिन फेरि सम्झौँ अनि सबैलाई सम्झाउँ। आऊ डेल, आऊ क्षतिज पारी जाउँ। मेगाहर्जको तरङ्गमा यो हो कार्यक्रम कथा भित्रका गीतहरू। आजको कार्यक्रममा सुन्नुभयो विश्व प्रसिद्ध साहित्यकार ओ हेनरीको कथा द गिफ्ट अफ द मजाईको नेपाली सारांश। यसै गरी कार्यक्रम कथा भित्रका गीतहरूमा हामी तपाईँलाई विश्व प्रसिद्ध साहित्यकारका चर्चित सृजनाहरू कार्यक्रमबाट म प्रस्तुता कृष्ण आर्याल र प्राविधिक मित्र रिजन श्रेष्ठ पनि बिदा हुने अनुमति माग्दछौँ। यहाँका हरेक पल हाँसी खुसी बितुन। हस्त नमस्ते।